मंगलबार बेलुकी परेको मुसलधारे पानीका कारण राजधानी गान्तोक नजिकै अपर सिचेमा पहिरोले पुरिएर 40 वर्षीय एकजना महिलाको मृत्यु भएको छ। माथिबाट सोहोरिएर झरेको पहिरोले पुरिएर विमला छेत्री नाम गरेकी महिलाको मृत्यु भएको हो। स्थानीय वासीका अनुसार उक्त पहिरो हिजो बेलुकी लगभग 6 बजे झरेको हो। जानकारीका अनुसार पहिरो झरेको समय ती महिला भान्सामा खाना बनाइरहेकी थिइन्। पहिरोको चपेटमा परी ज्यान गुमाएकी ती महिलाकी वृद्धा आमा पनि सामान्य घाइते भएकी छन्। उक्त पहिरोले 4 वटा भवनलाई क्षति पुर्याएको छ। पहिरोको घटनाबारे सूचना पाए लगत्तै प्रशासन राहत एवं बचाव कार्यमा जुटेको थियो। प्रशासनले पहिरो प्रभावित परिवारहरूका लागि स्थानीय पीएनजी स्कूलमा पुनर्वासको व्यवस्था गरेको महकुमा अधिकारी रविन सेवाले बताएका छन्। अर्कोतिर मुख्यमन्त्री पीएस गोलेले पहिरोमा परी ज्यान गुमाउने महिलाका परिवारलाई 5 लाख र घाइतेहरूलाई 50,000 रुपियाँ अनुग्रह राशि दिने घोषणा गरेका छन्। उल्लेखनीय छ, पछिल्ला केही दिनदेखि सिक्किममा लगातार रूपमा पानी परिरहेको छ, जसका कारण राज्यका ठाउँ ठाउँमा साना ठूला पहिरोका घटनाहरू प्रकाशमा आइरहेको छ। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सर काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको र सुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्। सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। बाबा भन नि, आमाको दवाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन अफिस जान ढिलो भयो। बाबा त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ, 9647885848।